सरलाई सरको नियमित स्तम्भ कुरा खस्रा मिठामा स्वागत छ। आज हामीले सरलाई आकस्मिक रूपमा यो स्तम्भका लागि निमन्त्रणा गर्यौँ। सर आइदिनुभयो, फेरि पनि स्वागत छ सरलाई। धन्यवाद। अब अहिले पछिल्लो समयमा हेर्दाखेरि नेपालका प्रधानमन्त्रीको भारत भ्रमण तय भएको छ, अनि उहाँ चाहिँ अब योभन्दा अगाडिको एउटा सरकारले पनि प्रचण्डको भ्रमण लगत्तै नयाँ सरकार बन्यो, त्यसपछि यो सरकारले पनि भारत भ्रमणबाट प्रधानमन्त्रीले आफ्नो काम सुरु गर्दै हुनुहुन्छ, काम सुरु गर्नुभन्दा पनि विदेश भ्रमणको श्रृङ्खला सुरु गर्दै हुनुहुन्छ। नेपालमा प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमण गइहाल्ने खालको जुन यो संस्कृति जस्तो बसेको छ अथवा यसलाई परम्परा जस्तो बसाइएको छ, यसलाई सरले कसरी हेर्नुहुन्छ? यो जरुरी थिएन। नेपाल र भारतको सम्बन्धमा जे जति पहिलेदेखिका चाहिँ मुद्दाहरू छन्, म चाहिँ इभर रेडी चाहिँ इस्यु भनेर भन्छु, छन् तिनीहरूको बारेमा सघन रूपमा प्राविधिक र कर्मचारी तन्त्रबाट पनि वार्ताहरू र तयारीहरू हुनसक्थे, अनि अब कूटनैतिक अब स्तरबाट पनि हुनसक्थ्यो, हरेक किसिमबाट अब विज्ञहरू राखेर पनि गराउन सकिन्थ्यो। र हरेक प्रधानमन्त्री आउने प्रधानमन्त्री भएर आउने हुने बित्तिकै चाहिँ भारतमा भ्रमण गइहाल्ने, अनि त्यति मात्रै पनि होइन, 4-5 दिन बसिदिने र हाम्रै देशका प्रधानमन्त्रीहरूको डिग्निटीमाथि चाहिँ प्रश्न खडा हुने। एकचोटि म चाहिँ यहाँका उप प्रधानमन्त्री विमलेन्द्र निधिजी दिल्लीमा हुनुहुन्थ्यो, 5 दिन बस्नुभयो, त्यतिखेर म चाहिँ मेरो श्रीमतीको उपचारार्थ म पनि दिल्लीमै थिएँ। मेरो कन्सल्टेन्ट डक्टरले के भन्यो भने, अनि तिमीहरूका देशका ए प्रधानमन्त्री उप प्रधानमन्त्रीको काम हुँदैन भने 5-5 दिन 6-6 दिन आएर यहाँ किन बसेको, यति नजिकै छ, आएर ब्रेकफास्ट मिटिङ गरेर आधी घन्टा 1 घन्टा 2 घन्टा 4 घन्टा भए पनि मिटिङ गरेर फिर्ता भइहाल्छ नि भनेर एउटा डक्टरको प्रश्न थियो, र त्यो प्रश्नको उत्तर मसँग थिएन। र यो स्थिति चाहिँ नै छ, यसले हाम्रो राजनैतिक तबकाको इज्जत बढाएको छैन, इज्जत घटाएको छ, र त्यसले भारतलाई पनि भलो गरेको छैन। यसले चाहिँ नेपाली जनताहरूमा जुन विस्तार भइरहेको भारतप्रतिको नकारात्मक भावनालाई यसले चाहिँ बढावा नै दिन्छ, त्यसलाई चाहिँ कम गर्न सहयोग गर्दैन। अब त्यो शब्दले मात्र त्यो त प्रयोग नगरौँ है, तर चाहिँ के भने आफ्नो डिग्निटीमा नरहे जस्तो देखिन्छ। त्यो भारतले पनि यता वाञ्छित रूपमा ठहराएर तिमी आऊ कि आऊ भनेर मलाई ढिपी गर्छ भन्ने चाहिँ म चाहिँ पत्याउँदिनँ। उसले ढिपी गरेर तिमी नआई हुँदैन भनेर यिनीहरू गएको भए चाहिँ लम्पसार परे जस्तो देखिन्थ्यो, त्यो पनि होइन। यो त घाँडो पल्टे जस्तो लाग्छ मलाई। सालमा प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड, उहाँ चाहिँ प्रधानमन्त्री भइसकेपछि सुरुमा चाइना जानुभयो एउटा व्यापारिक सम्मेलनको लागि। त्यसपछि फर्केर आएपछि उहाँले के भन्नुभयो भने, मेरो पहिलो राजनीतिक भ्रमण चाहिँ भारतबाट हुन्छ भनेर भन्नुभयो। त्यसको उहाँको त्यो भनाइ हेर्दाखेरि चाहिँ भारत भ्रमणमा चाहिँ पहिलोपल्ट भारत भ्रमणमा गएन अथवा सुरुको भ्रमण चाहिँ भारतलाई बनाएन भने चाहिँ ठुलै आकाश खस्छ भन्ने खालको एउटा मनोभाव पनि पाइयो, यसलाई कसरी हेर्नुहोस् सर? होइन, एउटा स्कुल यहाँ चाहिँ पहिलेदेखि स्थापित छ त्यो मनोभावना चाहिँ को खेती गर्नका लागि। त्यसै अनुसार उहाँले अब त्यतिखेर भन्नुभएकै हो। अब एउटा अर्को पनि फियर फ्याक्टरले काम गरेको हुनसक्छ प्रचण्डलाई, त्यतिखेर विद्रोहीबाट पहिलोचोटि प्रधानमन्त्री हुन आइपुगेका, प्रधानमन्त्रीको रूपमा विदेश सम्बन्धलाई कसरी ह्यान्डल गर्नुपर्ने भन्ने पनि यथेष्ट चाहिँ त अनुभव नभएको अवस्थामा फेरि चाहिँ भारतसित सम्बन्ध बिग्रियो अरूले भने जस्तै गरेर भने धेरै अप्ठ्यारो परिहाल्छ कि भनेर एउटा फियर साइकोलोजी भनौँ न, डर उत्पन्न भएको हुनसक्छ, त्यसलाई त्यसरी पनि लिन्छु म। तर के भने प्रचण्डलाई मात्रै नभनौँ, यो चाहिँ इभन यसबाट अपवाद गिरिजाप्रसाद र कृष्णप्रसादसम्म त रहनु भएन भने अब अरू चाहिँ त लाई त तपाईँ परै छाड दिनुहोस्। पहिलो राजनीतिक भ्रमण चाहिँ भारतबाट सुरु हुन्छ भनेर भन्नुभयो, अन्तिममा जब उहाँले सत्ता छोड्नुभयो त्यति बेला आरोप पनि भारतलाई नहुनुभयो, त्यो अर्थ के हो त? होइन, यो त के छ भने भारतलाई नेपालको आन्तरिक राजनीतिको मुद्दा बनाउने भने नयाँ कुरो होइन, उहिलेदेखि भइआएको छ। यसलाई कम्युनिस्ट पार्टीहरूले त झनै धेरै बनाएका छन्, काङ्ग्रेस पार्टीले अनौपचारिक रूपमा बनाइआएको छ, कम्युनिस्ट पार्टीहरूले औपचारिक रूपमा बनाइआएका छन्, यो नयाँ कुरो होइन। अनि सत्तामा पुग्दाखेरि मेरै आफ्नै बलबुताले पुगेँ,
सत्ताबाट बाहिर जाँदाखेरि भारतले घोक्रे ठ्याक लायो भनेर चाहिँ नि नेपालका नेताहरूले भनेको नौलो कुरो होइन, त्यही प्रचण्डजीले पनि भन्नुभयो, अब केपी ओलीले पनि भन्नुभयो, मलाई यसलाई त ठुलो कुरो मान्दिनँ, यो राजनैतिक पोजिसनिङ हो, स्टन्ट बाजी हो। नेपालका प्रधानमन्त्रीको जुन भारत भ्रमण छ, यो भारत भ्रमणमा जाँदाखेरि एउटा राष्ट्रको सरकार प्रमुख जब अर्को राष्ट्रमा औपचारिक रूपमा भ्रमणमा जान्छ, केही एजेन्डाहरू तय हुने गर्छन्, नेपालका पनि धेरै चासोहरू भारतसँग जोडिन्छन्, ती भएर नेपालका चासोहरूलाई एजेन्डाको रूपमा अहिलेका प्राइम मिनिस्टरले लिएर जान सक्नुहुन्छ हुन्न? अहिलेका 20 मुख्य एजेन्डाहरू के हुन सक्छन्? होइन, के हुन सक्छन् भन्दा पनि के तय गरिएका छन् भन्ने त सार्वजनिक नै भइसक्यो। लिएर जान नसक्ने भन्ने कुरै आएन, प्रधानमन्त्री मात्रै होइन एउटा कनिष्ठ स्तरको चाहिँ कूटनीतिज्ञ जाँदाखेरि पनि नेपाल र भारतमा अहिले तय भएका जुन एजेन्डा छन् ती एजेन्डा लिएरै जान्छ, यी चाहिँ इभर रेडी एजेन्डा हुन्। तर यिनीहरूलाई दृष्टिकोणमा एउटा परिवर्तन गरेर नयाँ सोचबाट हामीहरू यो गर्दैछौँ है भन्ने कुरा सन्देश चाहिँ अहिले प्रधानमन्त्रीको भिजिटमा केही आएको छैन। मैले त भनेकै थिएँ, सबै तयारी गरेर ब्युरोक्राट टेक्नोक्राटहरूबाट तयार गराएर प्रधानमन्त्रीले परिहाल्यो भने धेरै ठुला इस्युहरूमा सही गर्न चाहिँ जाने हो। अब यही के अरे महाकाली पञ्चेश्वर जो पहिलेदेखि तय भइआएको छ त्यसैलाई अब यसलाई फेरि कार्यान्वयन गरौँ भन्न, अरुण तेस्रोको शिलान्यास गरौँ भन्न, अब कोशीको चाहिँ डुबान क्षेत्रको डुबानको बारेमा फेरि पुनरअध्ययन गरौँ भन्न, यो बोर्डर लाइनमा बनेका बाँधहरूले नेपालमा डुबान भयो त हामीहरूलाई घाटा भयो भन्ने कुरा पुर्याउन, यिनीहरूले त प्रधानमन्त्रीको त भ्रमणमाथि एजेन्डा बनाइराख्नु पर्छ भन्ने मलाई चाहिँ लाग्या होइन। अहिले त पहिलेदेखि स्थापित एजेन्डाहरू हुन्, 50 सन्धिको पुनरावलोकन गरौँ भन्न होइन, त्यो पर्दै पर्दैन, प्रधानमन्त्री जाँदै नगए पनि ती एजेन्डा दिल्लीमा स्थापित छन्, यहाँ पनि स्थापित छन्, तर त्यसको निश्चित यिनीहरूको बारेमा सल्युसन गर्नको लागि अभ्यास भएर उहाँ जानुभएका सङ्केत चाहिँ मैले पाएको छैन। डेभलपमेन्ट किन भएन सर? यी सधैँभरि यी एजेन्डाहरू स्थापित छन्, नेपालमा पनि छन्, दिल्लीमा पनि छन्, तर ती विषयहरू कति 9-9 महिनामा नेपालमा प्राइम मिनिस्टर चेन्ज हुन्छन्, ती एजेन्डाहरू भारत पुऱ्याइन्छन्, तर त्यो एजेन्डामा अहिलेसम्म डेभलपमेन्ट हुन नसकेको कारण चाहिँ के हो त? नसकेको कारण एक त नेपालका भारत र भारतका कतिपय एजेन्डाहरूमा चाहिँ नेपाल र भारतका स्वार्थहरू चाहिँ एक आपसमा मिलिरह नरहेको अवस्था सार्वजनिक भएकै छ, त्यस कारण यसलाई मैले कुनै ढाकछोप गर्नुपर्ने विषय होइन। अर्को चाहिँ के छ भने नेपाल पक्षकै कङ्क्रिट दृष्टिकोणै छैन। एउटा कुनै बाँधलाई लिनुभयो खुर्द लोटन अथवा कहाँ, उसले चाहिँ अगाडि लिएर आइदियो यो बाँध बाँध्दाखेरि मैले चाहिँ यति जनताहरूको जीवन धनजनको क्षति गरेका छु भनेर, अरे क्षतिलाई रोकेका छु भनेर भारतले भन्यो। अब ठिक छ, म त्यसलाई चाहिँ भत्काइदिन्छु, तर मेरो त जनताहरूको जीवधनको सुरक्षा गर्ने नदी त तिमी कहाँबाट आउँछ, मेरा उत्पत्ति भएका त होइनन्, तिमी के प्लान दिन्छौ त मलाई, ल म त खर्च पनि गर्छु भन्दाखेरि हामीसित प्लान छैन, तिम्रा जनता मरे मरौन् हामी वास्ता गर्दैनौ, जेसुकै हो जे होस् होस् तर यहाँ गर्न पाउँदैनौँ भन्ने पनि अप्ठ्यारो हो। उसको जनता जोगाउनलाई होइन, सुन्नु न, अन्त होइन जनता मान्छे जोगाउन त अर्को देशको पनि कर्तव्य हुन्छ, तपाईँलाई थाहा छ कि छैन, कुनै देशको शासन बर्बरियन भयो भने राष्ट्रसङ्घले नै पनि अथवा अरू राष्ट्रहरूले प्युनिसिप इन्टरभेन्सन गर्छन्, सत्तालाई नै च्युत गराइदिन्छन् इन्टरभेन्सन गरेर, त्यस्तोसम्म हुन्छन्। त्यसकारण जनता मर्नु भनेको चाहिँ यो नेपाल भारतको सम्बन्ध बिग्रिनु र भारतेली जनता अथवा नेपाली जनता मर्नु भनेको चाहिँ अलग कुरो हो, यसलाई त्यति सहज रूपमा नलिउँ है। अब त्यस्ता प्रकारका वैकल्पिक हामीहरूसित कुनै पनि धारणामा आम सहमति भएको अवस्था छैन। एउटाले कुनै अलिकति राम्रो सन्धि गरेर आयो रिलेटिभली भयो भने पनि उसलाई बात लागिहाल्छ, भारतसित कुनै सन्धि नै गर्नु भएन कि त्यो अवस्था पनि हुँदैन। तर यसपालि एउटा विषय चाहिँ नेपालले सायद पहिलोचोटि चाहिँ सरकारले सार्वजनिक गरे हो कि भारत र नेपालको एउटा ट्रस्ट बिल्डिङमा लामो समयदेखि चाहिँ महत्त्वपूर्ण एजेन्डाको रूपमा रहिआएको थियो त्यो सुपुर्दगी सन्धि, यसपालि यसमा कुरा हुन्छ भनेर चाहिँ यसपालि उठान भएको छ। त्यही त, अब यो अघि सरे भन्नुभयो नि अलिकति खुर्दा लुटन बाँध अनि बाँधका कुराहरू, मान्छे डुब्ने मर्ने कुराहरू, भारतले बाँध बनाउँछ आफ्नो जनता जो जोगाउँछ, ठिक छ, तर
तर उसले बनाएको बाँधबाट हाम्रा देशका जनता डुब्ने, हाम्रा देशका खेतीपातीहरू डुब्ने, जमिन डुब्ने, त्यो चाहिँ हुनु भएन नि त। ढिलो भइसक्यो नेपालले कूटनैतिक र राजनैतिक पहल गर्न। यो हुनु हुँदैन कि उसका मात्रै बनोस्, होइन, हाम्रो त डुब्नु भएन। जस्तै अब तपाईँको गौरमा पनि निकै नराम्ररी त्यो बागमती नदी चाहिँ बन्स भएर डुबेको अवस्था थियो। अब अरू यो त मैले जहाँ मेरो नजरमा भएका हुन्, आजकल 22-23 वटा बाँधको लिस्ट पनि आएको थियो, कुन कुनले कति कति डुबान भएको छ। अब त्यसको त सर्वे र रिसर्च त मैले गर्ने कुरो आएन, म एउटा फुटकर मान्छेले, होइन, अरूले गरेकोमा मैले भन्नु पऱ्यो कि जानकारी लिने हो। तिनीहरूमा त हामीहरूले कुरा गर्न ढिलो भइसकेको छ, पहिले नै कुरा गरिसक्नु पर्थ्यो। अब तर त्यसैका लागि प्रधानमन्त्री नै अहिले हाम्रो जाप गर्दाखेरि कुनै तयारी अहिलेसम्म भएको छैन, नभइकन अहिले गएर चाहिँ त्यसमा पनि कुनै निर्णायक कुरो चाहिँ आउँछ भन्ने मलाई लाग्दैन। सुपुर्दगी सन्धि गर्नुपर्छ भन्ने पछि हो कि सर, नगर्नुपर्छ भन्ने? यो सुपुर्दगी सन्धिको चाहिँ संसारमा धेरैवटा देशसित हुनसक्छ भने भारतसित मात्रै नहुनुपर्ने कारण के छ? जहिले तैले हामीहरूलाई पनि सुपुर्दगी सन्धि नभएर बेइज्जत भएको छ भनेर पहिले पनि मैले एउटा लेखमा पनि भनेको छु, धेरै ठाउँ भनेको छु। यो भनिरहँदा अब मलाई गाली पनि गर्ला नि एक तरिकाले। तर देशको बेइज्जती हुनुभन्दा त सन्धि तहत एउटा कानुनी हैसियतले दुईवटा देश बिचको सम्बन्ध स्थापित हुनु राम्रो हो नि त। गैर कानुनी रूपले राष्ट्रले नै गैर कानुनी काम गर्नुभन्दा त कानुन सम्मत र सन्धि सम्मत काम गर्नु अच्छा हुन्छ। एउटा चाहिँ किडनीको सर्गनालाई यहाँ त भारतमा मोस्ट वान्टेड थियो, अवैध किसिमले यहाँबाट हामीहरूले सुपुर्दगी गऱ्यौँ। कतिपय नेपालका मान्छेहरू पनि चाहिँ इन्डियामा पक्रेर अवैध किसिमले हामीहरूले यहाँ ल्याएको छ। सुपुर्दगी सन्धि नहुँदाखेरि त्यो किडनीको सर्गना त कति डक्टरलाई हामीहरूले त भारतलाई बुझाउन सक्दैन थियौँ नि त। सुपुर्दगी सन्धि भएको त भने त त्यो तहत हामीहरूले दिन्थ्यौँ। जस्तो कि छोटा राजनलाई इन्डोनेसिया पक्रियो, सुपुर्दगी सन्धि थियो, दियो इन्डोनेसिया। अनि के सलिम भन्ने अबु सलिमलाई पोर्तुगलमा पक्रियो, उनीहरू सन्धि थियो, दियो उनीहरूलाई, सुपुर्दगी गर्यो। यो सन्धि नभएकै कारणले गर्दाखेरि नेपालका अपराधीहरूलाई चाहिँ भारतले रेड कार्ड ओछ्याएर राखेको अहिलेसम्म सरले त्यो भन्नु भयो। त्यसरी तपाईँको प्रश्न चाहिँ उदाहरण सहित दिन्छु। टिकापुर हत्याकाण्डका एक अभियुक्त रेशम चौधरीलाई भारतले रेड कार्पेट ओछ्याएर सुविधा दिएर राखेको छ। उसलाई प्रचण्ड प्रधानमन्त्री भएर भारत भ्रमणमा जाँदाखेरि त्यहाँ भेटेका फोटो नै सार्वजनिक भयो। 10 वर्षसम्म नेपालमा बम पड्काएर बस्ने त्यति बेलाका आतङ्कवादीका नायकीहरूलाई भारतले आफ्नै देशमा शरण दिएको थियो। उसको संस्थापनभन्दा बाहिर गएर त सम्भव थिएन, होइन? केही आँखामा छारो हाल्न अथवा औपचारिक कुरा गर्न केही नेतालाई समात्यो, जेलमा हाल्यो, तर मुख्य अभियुक्तहरूलाई चाहिँ त्यति बेर गर्ने राखेर डाक्छौँ घर। अब हामीले चाहिँ के भन्दाखेरि त्यो सन्धि नगरेको कारणले गर्दाखेरि हाम्रा देशका अपराधीलाई चाहिँ भारतले राख्छ भन्ने तरिकाले बुझ्दा हुन्छ यो कुरालाई। यसलाई तपाईँले जसरी प्रश्न गर्नुभयो त्यो चाहिँ भाषामा अलिकति ध्यान दिनुभएको भए असल हुन्थ्यो। त्यो दोहोरो छ। अब तपाईँलाई भारतको पत्रकारले यसरी नै भारतको एकजना व्यक्तिलाई टेलिभिजन अथवा एउटा कार्यक्रममा आएको व्यक्तिलाई त्यो होजाइलाई चाहिँ नेपालले नागरिकता दिइदिइराख्यो, पक्रिन चाहिँ पक्रियो, सुपुर्दगी गरेन। अब्दुल करिम टुन्डालाई पनि आफ्नो ब्याङ्कको चाहिँ एटिएम दिएर राखेको थियो भनेर भारतले भन्यो भने हामीलाई रिस उठ्छ कि डुस उठ्दैन? खुला बोर्डर छ, ओरतिर पर्तिर दुवैतिर अपराधीहरू बसेका छन्। उता अपराध गरेर यता आउँछन्, यता अपराध गरेर उता जान्छन्। अब जहाँसम्म रेशम चौधरीको कुरा छ, रेशम चौधरीको स्ट्याटसको बारेमा नेपालभित्रै विवाद छ। पहिलो कुरा, त्यो नेपालको सरकारले रेड कर्नर नोटिस चाहिँ जारी गरेर मलाई पक्रेर बुझाऊ भन्नु पऱ्यो नि त उसलाई। सडकमा कसैले अपराधी करार गरेर हुन्छ? अदालतले मुद्दाद्वारा अपराधी करार गर्नु पर्यो, सरकारले चाहिँ त्यसलाई वान्टेड गरेर मोस्ट वान्टेडको सूचीमा राखेर वारेन्ट जारी गर्नु पर्यो, गभर्मेन्ट अफ इन्डियालाई चिठी लेख्नु पर्यो, सरकार कम्पेन्सेसन दिने उसको सम्पत्तिको क्षतिपूर्तिको लागि, अनि उसलाई चाहिँ भारतले यहाँ पक्रेर बुझाएन भनेर भारतलाई गाली गर्नु चाहिँ कति सान्दर्भिक छ? पालेर राख्यो भन्ने कुरा हो,
पालेर त भारत सरकारले भत्ता दिएको होइन, अब उहाँ गएर बसेका छन्, म गएर चाहिँ 1.5 महिना त्यहाँ बसेँ उपचारको लागि, मलाई भारतले पाल्या हो र गाडी सुविधा अनि सबै त्यो सूचना मलाई छैन। भारतमा के त 50,000 आइसीमा गाडी पाइन्छ, कुन चाहिँ ठुलो कुरो हो? अब सर अर्को कुरा, जस्तो भारतमा प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदी आइसकेपछि नेपालमा 4 जना प्रधानमन्त्री भइसक्नु भएको छ, सुशील कोइराला, केपी ओली प्रचण्ड, त्यसपछि अहिले शेरबहादुर देउवा। हजुर, आफ्नो यो छोटो कार्यकालमा नेपालका 9 महिनामा यसरी जन्मिने प्रधानमन्त्रीलाई प्रधानमन्त्रीसँग हात मिलाउँदाखेरि नरेन्द्र मोदीलाई कस्तो फिल हुन्छ होला? त्यो त म कसरी भनौँ, अब हाम्रो राजनैतिक तहबाट एउटा डिग्निटी मेन्टेन भएको छैन भन्ने कुरो त मैले भनिसकेँ। हरेकचोटि जान जरुरी छैन, एक अनि राज्यको रूपमा पहिलो सरकारले गरेका धेरै कुराहरूको लाई निरन्तरता दिन पनि जरुरी छ, तर हामीले त्यो गरिरहेका छैनौँ। हामी साह्रै फितलो प्रमाणित भइसकेका छौँ, हाम्रोतिर छ कमजोरी। सर, अब जस्तो नेपाललाई भारतले कहिले सीमा मिच्ने कुरा गरेर, कहिले बाँध बाँधेर, कहिले नाकाबन्दी गरेर, कहिले नेपालको भूमि प्रयोग गर्न चाहिँ चिनसँग सम्झौता गर्ने डिपुलेको कुराहरू छन्, कहिले नेपाली जनतालाई गोली हानेर मार्ने, यो मोरङमा वासुदेव शाह मारेको कुरा छ, कञ्चनपुरमा गोविन्द गौतमको कुरा छ, होइन, अनि कहिले सरकार ढाल्नलाई भूमिका खेल भनेर पनि त्यस्तै आरोप लाग्छ, होइन। अब यस विषयमा भारतीय प्रधानमन्त्रीसँग, आफ्नो समकक्षीसँग, नेपालका प्राइम मिनिस्टरले कुन हिसाबले कुराकानी गर्नुपर्छ, यस्ता खालका विषयहरूलाई सर्ट आउट कसरी गर्न सक्नुहुन्छ? होइन, यी विषयहरू अब विषयको सूची हामी यीमध्ये केही विषयहरू त छन् नै होइन, अब लिपुलेखको विषय छैन, यो वास्तवमा त्रिदेशीय विषय हुनुपर्ने भयो, द्विदेशीय विषय भयो भनेर हाम्रो पक्षबाट कुरा उठाइराखेकै छ। र खास गरिकन अहिले जो बढी आलोचित भएका छन् अब काङ्ग्रेस, अब एमाले अथवा माओवादीका नेताहरू, उनीहरूको कार्यकालमा भएको विषय पनि होइन, यो धेरै पुरानो विषय हो। धेरै ठाउँ मैले यसको कुरा बोली पनि सकेका छु। अब यी त नेपाल र भारत यस्तो स्थितिमा छन् दुइटै, कि एउटै खेतको गरममा 10 गजा हालेर सिमाना बनाएछ, इथ्नो लिङ्ग्विस्टिक चाहिँ मतलब फरक भेद पनि छैन, त्यो अवस्थामा साह्रै धेरै कम्प्लेक्स र जटिल समस्याहरू छन् हाम्रा बिचमा। ती जटिल समस्याहरूलाई समाधान नगरे पनि भएन, जहिले त एकअर्कालाई गाली गरेर एउटालाई फेयर फ्याक्टर बनाएर चाहिँ मतलब त हामी कुनै समाधानमा पुग्दैनौँ। अब समाधान गर्न त एकदमै अपरिहार्य छ, बाँधको मैले कुरा गरिसकेँ होइन, अब सीमाको कुरा पनि द्विदेशीय कमिसन बनाएर लिएर आउनु पर्यो, ब्रिटिसले चाहिँ सीमाङ्कित गरिदिएको सीमाङ्कन होला होइन, त्यो सबै अब यी त सीमा सम्बन्धी जसले अध्ययन गरेका छन् उहाँहरूले पनि भन्नुहुन्छ, तर धेरै ठाउँ विवाद छन् हाम्रा, ती विवादहरू त समाधान हुनुपर्छ। अब त्यो चाहिँ तर प्रधान त्यसका लागि प्रधानमन्त्री चाहिँ खुर्र कुदेर जानुपर्छ भन्ने चाहिँ छैन, पहिले त्यसका लागि एउटा प्राविधिक र कर्मचारी तन्त्रको एउटा संयन्त्र बनाएर उनीहरूले अन्तिम निर्णय गरेपछि, यहाँको प्रधानमन्त्री सर र उडेर गएर सभा घन्टा उडेर गएर एउटा ब्रेकफास्ट मिटिङमा एउटा बसेर त्यसमा सिग्नेचर गरेर एउटा प्रेस कन्फरेन्स गरेर एकै दिनमा आउँदा भइहाल्छ? यत्रो 5-5 दिन चाहिँ सारा कोही नेपालमा भित्र केही कामै नभएको, अरू केही हुँदै नभएको गरेर हरेक प्रधानमन्त्री 4 दिन र 5 दिन यात्रा गर्दाखेरि चाहिँ मलाई चाहिँ साह्रै खल्लो लागेको छ, यो चाहिँ राम्रो ट्रेन्ड होइन। अब अहिले लामो समयदेखि नेपाल र भारतमा बिचमा भएको महाकाली सन्धिको कुरा छ सर, त्यसमा पञ्चेश्वर बहुद्देश्य परियोजना पनि छ, त्यो परियोजना चाहिँ लागु सुरु गर्ने भन्ने विषयमा काम अगाडि बढ्छ भनेर शेरबहादुर देवालले भन्नु पनि भएको छ, अर्कोतिर अरुण तस्करको शिलान्यासको कुराहरू छन्, यी विषयहरूले योपल्टको भ्रमणमा कहाँ स्थान पाउँछन्? होइन, स्थान पाउँछ भनेर सरकारले भनिसकेपछि त त्यसलाई विश्वास गर्नु पर्यो, हामीहरूले स्थान पाउँछ भनेर सार्वजनिक रूपमा सरकारले भनिसकेका छ। अब अरुण थर्ड भनेको एउटा कर्पोरेट सेक्टरले गर्न आँटेको हो, त्यसको शिलान्यास अब आफ्नो हिसाबले होला, त्यो विशुद्ध एउटा कमर्सियल हिसाबले गर्न खोजेको स्टेट स्टेटको सम्बन्धभन्दा पनि एउटा कमर्सियल सम्बन्धमा आधारित परियोजना हो। तर स्टेट स्टेटको सम्बन्धमा आधारित परियोजना भने त निश्चय पनि महाकाली पञ्चेश्वर हो, त्यो लामो समयदेखि पेन्डिङमा छ। शेरबहादुरजीले नै एकीकृत महाकाली सन्धि पनि गरेको र पास गराएको उहाँकै कार्यकालमा, त्यसकारण उहाँसित चाहिँ अरूको भन्दा बढी चाहिँ आफूले म दायित्व लिन्छु भन्ने उहाँको जुन सोच छ त्यो स्वाभाविक पनि मैले देखेको छु। त्यहाँ चाहिँ अब यो परियोजना सुरु भयो भने मैले त पहिलेदेखि एडभोकेसी गरिआएको हो, नेपालको लागि लाभकारी छ भनेर, राम्रो कुरा सुरु हुने स्थिति आयो भने
नेपालले त जन्मेमा राखेको अब त त्यसले स्थान पाउँछ पाउनु स्वाभाविक हो, सरकारले भनेपछि त्यो स्थान पाएको छ भन्नुभयो सरले. तर त्यसलाई भारतको अर्को पक्षले राम्रोसँग एड्रेस गर्नुमा त सिद्धि हो त, के अर्थ हुन्छ? जस्तो उदाहरणको लागि आजसम्म 20 वर्षदेखि त महाकाली सन्धिका ती सन्धि गरेर कुनै अर्थ त भएन भएन. त्यो कुरो मैले पहिले यहाँभन्दा पहिले पनि भनिसकेको छु, त्यसलाई नदोहोऱ्याउँ. यो त एउटा लामै विषयवस्तु हो, यहाँसम्म पनि हुँदैन, धेरै नै बेर लाग्छ. त्यो चाहिँ भारतलाई त्यो सन्धि चित्त नबुझेकै हुनाले अहिलेसम्म त चाहिँ कुनै पनि कार्यान्वयनमा आएन. अहिले मैले सुन्नमा आएको के छ भने त्यसको चाहिँ माथि स्टोरेज क्यापासिटी घटाएर चाहिँ कार्यान्वयनमा ल्याउन नयाँ प्रस्ताव पनि आउँदैछ भन्ने कुरो मिडियाहरूमा मैले सुन्या हो. त्यो भयो भने चाहिँ हाम्रा लागि चाहिँ कम हितकारक हुन्छ. हामीले चाहिँ त्यो 64 मेगावाटकै हाराहारीको प्रोजेक्ट नै त्यही लेभलको रिजर्भवायरबाट नै त्यसलाई अगाडि बढाउनु पर्छ भनेर हाम्रो स्ट्यान्ड चाहिँ हुनुपर्छ. मलाई कसरी सल्लाह माग्यो भने म चाहिँ त्यो सल्लाह दिन्छु. भनेपछि अब अहिलेको हिसाबले नि भारतलाई धेरै बिजुली अथवा ऊर्जा चाहिएको छ, त्यो ऊर्जाको जोले विभिन्न तरिकाले गरिरहेको छ. अब उसलाई चाहिने ऊर्जा त्यो महाकाली पञ्चेश्वर परियोजनाबाट उसले त्यसबाट त्यो परियोजना सुरु गर्ने त्यहाँबाट बिजुली निकाल्ने काममा उसले सिरियसली यो काम अगाडि बढाउँछ भन्ने कुरामा सरलाई विश्वास लाग्छ? केही आधारहरू देख्नुहुन्छ? अनि ऊर्जा पनि अब पिक आवर ऊर्जा भारतलाई चाहिएकै छ. तर नेपालबाट जुन पिक आवर अहिले तुरुन्त रहेका प्रोजेक्टबाट उसलाई जति ऊर्जा प्राप्त हुन्छ त्यो चाहिँ त्यत्रो उसको मागको आधारमा त्यत्रो कताहो कता ठुलो पनि होइन. उसले एटमिक र अरू थर्मल पावरमा जानैपर्छ उसको मागअनुसार. तर नेपालको खासियत भने त अब पिक आवरमा उसलाई सप्लाई गर्न नै जुन ऊर्जा नेपालमा उत्पन्न हुन्छ भनौँ न जलाशयबाट, नेपालको खासियत नै जलाशयको कारणले हो. त्यसमा सामान्य चासो हुनसक्छ, तर त्योभन्दा ठुलो चासो भारतको त दुईवटा हो नि. एक नम्बर चासो त बाढी नियन्त्रण हो, दोस्रो कुरा चाहिँ वाटर ट्रान्सफर, इन्टरबेसिन वाटर ट्रान्सफर हो, उसलाई चाहिँ पानीको उपयोग हो भनौँ न अरू सबैले बुझ्ने भाषामा. बिजुली त बाई प्रडक्टको रूपमा हो, उसलाई चाहिँ त्यत्रो ठुलो चासोको विषय होइन. तर हामीहरूलाई चाहिँ त्यो बिजुलीको रिभिन्यू नै यति आउँछ कि पहिलो चासोको विषय बिजुली हो हाम्रो. त्यति बेला केपीहरूले यति अर्ब आउँछ भन्दै गनेर चाहिँ महाकाली सन्धि पास हुनुपर्छ भनेर वकालत गर्नुभएको थियो भनेर अहिले पनि मान्छेहरूले कुरा गर्छन्, अनि माधव नेपालले सेटेलाइटबाट चिनमा बिजुली बेच्ने भन्ने कुरा पनि त्यसैको कुरा गर्नुभएको भन्ने कुराहरू छ. त्यो वास्तविकता हो त होइन? यस्तो के भने अब त्यो अलिकति प्रश्न अर्कोतिर गयो भन्नु पऱ्यो. यसमा चाहिँ के छ भन्नुहुन्छ भने केपी ओलीको कटु आलोचक, अहिलेको चाहिँ बजारमा कटु आलोचक विश्लेषकमध्ये म पनि हुँ. उहाँका समर्थकले मलाई पनि त्यत्तिकै कटु आलोचना गर्छन्, तर मैले केपी ओली जस्तो कद्दावर नेताको बारेमा असभ्य शब्द चाहिँ प्रयोग गरेको छैन. यद्यपि उहाँका समर्थकहरूले चाहिँ कहिलेकाहीँ उक्त पार्टीकै इज्जत जाने गरीका शब्दहरू म माथि र अरूमाथि पनि प्रयोग गरेको देख्छु म. तर महाकाली सन्धिको कारणले चाहिँ केपी ओलीलाई म आलोचना गर्दिनँ. एकदमै राम्रो ठिक डिसिजन लिनुभएको थियो केपी ओलीले सरको हिसाबले. महाकाली सन्धि ठिक, महाकाली सन्धि ठिक. त्यसपछि सुपुर्दगी सन्धि पनि हुनुपर्छ. सुपुर्दगी सन्धि गर्दा राम्रो, यो गुरु किटकिट गर्नुभन्दा, यो यसरी एकअर्काको बेइज्जतीपूर्ण अवस्थामा बस्नुभन्दा, अरू संसारका धेरै देशबिचमा सुपुर्दगी सन्धि छ. सुपुर्दगी सन्धि मान्छेहरूले कोसी सम्झौतालाई कोसी बेच्यो फलानुले भनेर, यो त एकदम सतही र चाहिँ यो त एकदम दुष्ट कुराहरू हुन्. बेच कुन देश, कुन अड्डामा यसको दाखिल खारिज भएको छ बेचेर? धनीपुर कोसी जहाँ बाँच छ त्यसको धनी पूर्जा भारतसित छ. यो त वाइयात कुराहरू नि, चिप कुराहरू नि, यस्तो कुरामा चाहिँ नअलमल. तर कोशी सम्झौताको आफ्नै क्रिटिकहरू छन् र म कोशी सम्झौताको पूर्ण समर्थक होइन. कोशी सम्झौताको म त त्यसलाई पुल्ली रिभाइज गरेर त्यो बाँधलाई अहिले रेगुलेटिङमा बनाएर माथि उच्च बाँध बनाउनुपर्छ भनिआएको मान्छे हुँ. अहिले अरू पनि यसमा थपिन थाले, म एक्लै छैन है. त्यस कारण कोशी सम्झौता, कोशी गण्डकी र तपाईँले महाकाली एकीकृत सम्झौतालाई एक ठाउँ राख्नुभयो भने नेपालको पक्षमा सर्वोत्तम सम्झौता भनेको महाकाली एकीकृत सम्झौतै हो. अर्को कुरा छ, जस्तो अहिले हालसालै नेपालमा चिनका उप प्रधानमन्त्रीले भ्रमण गरेर जानुभयो, अब सँगसँगै नेपालका प्रधानमन्त्रीको भारत भ्रमण तय भएको छ.
अब यो भ्रमणमा चाहिँ नेपालमा चिनियाँ उपप्रधानमन्त्री आएर के भन्नुभयो भने दोकलामको विषयमा नेपालले लिएको तटस्थताको नीति यो अडान चाहिँ ठिक छ, यसलाई कायम राख्नुहोस् भनेर उहाँले भन्नुभयो। अब नेपालले चाहिँ यो विषयमा यी भुटान एउटा सानो देश हो, हाम्रो जस्तै सानो भूपरिवेष्टित देश हो, हाम्रो भन्दा धेरै सानो, झापा जिल्ला जति जनसङ्ख्या भएको भन्नु न। त्यति सानो देश हो। त्यस्ता साना देशहरूमा ठुला देशहरूको विवादले गर्दाखेरि त्यस्ता साना देशहरू चेपोमा पर्छन्, हामी पनि त्यसै चेपोमा पर्ने स्थितिमा छौँ। भनेपछि हाम्रो जस्तो भू राजनीतिक स्थिति भएको देशले तटस्थ हुने कि सृजनात्मक लबिङ गर्ने त्यो विषयलाई समाधान गर्नका लागि? हाम्रो राजनैतिक तहको सृजनात्मक लबिङ गर्न सक्ने औकात स्थापित भएको स्थिति देखिएन अहिले। त्यसकारण हामी त्यो दिशामा जान सक्ने चाहिँ हैसियत हाम्रो राजनैतिक दलका नेताहरूमा अहिले देखिएन। र हामीहरू त्यसरी गर्न थाल्यौँ भने हाम्रो विश्वसनीयतामाथि सङ्कट, दुइटै देशले शङ्का गरेको अवस्था छ। त्यो त्यसलाई कसरी लिन्छन् दुइटा देशले मलाई थाहा छैन, म यकिन भन्न सक्दिनँ। तर चिन र भारतको द्वन्द्वमा हामी कहिल्यै पनि एउटा पक्षमा लाग्न सक्दैनौँ। हाम्रो भौगोलिक स्थितिले नै, जियो पोलिटिकल कन्डिसनले नै, यद्यपि 17 सालमा चाहिँ भित्रभित्रै राजा महेन्द्र चाहिँ भारतको पक्षमा लागेका हुन्, बिपी कोइरालाले चाहिँ दुइटै देशमा को पक्षमा लाग्दिनँ म त, बरु चाहिँ आफूलाई सस्टेन गराउनु पर्यो भने अमेरिकाको स्ट्राटेजिक पार्टनर पो हुन्छु भनेर दुइटै देशलाई थर्काउन खोज्नुभयो। त्यही कारणले बिपी कोइरालाले सत्ताबाट हात धुनु पर्यो, राजा महेन्द्रले त्यतिखेर नेहरूलाई सहयोग गरेकै हो, होइन? अनि सत्तामा टिक्नका लागि नेहरूसित सहकार्य गरेकै हो राजा महेन्द्रले, 25 सम्म रह्यो त्यो सहकार्य, होइन? त्यस कारण तर अहिले चाहिँ त्यो स्थिति छैन, हामी कतै पनि लाग्न सक्दैनौँ। र तर हाम्रो फरेन पोलिसीको डक्ट्रिन जो हामीहरूले चाहिँ जहिले तहिले भुल्यौँ, बिपी कोइरालालाई, माओ सेतुङ र चाओवेनलाई भन्ने भनेदेखि सबभन्दा अन्तिममा उइन्जेवा आएर बाबुराम भट्टराईलाई भन्दासम्म एउटै सूत्र चाहिँ चिनले दिएको छ हामीहरूलाई। र त्यो चिनले दिएको सूत्रलाई हामीहरूले स्वीकार गरेको भए हामीहरूमा यी धेरैवटा राजनीतिक दुर्गति आउँदैन थिए। त्यो सूत्र भनेको चाहिँ तिमीले भारतसित सकेसम्म सकारात्मक र राम्रो सम्बन्ध राख र चिनसित नबिगारिकन, भनेको मतलब तिमीहरू आफ्नो फरेन पोलिसीको सिद्धान्त नै दुई तहको फरेन पोलिसी बनाऊ। भारत र चिनलाई हेर्ने एउटा फरेन पोलिसी, अरू देशलाई हेर्ने एउटा फरेन पोलिसीको सिद्धान्त बनाऊ भनेर बिपी कोइरालाका पालादेखि चिनियाहरूले भनेको हामीहरूलाई, हामीहरूले त्यो टेरेनौँ, सुनेनौँ, मानेनौँ। गोराहरू नभइकन हामीहरूलाई चाहिँ त निन्द्रै लागेन, अब हामीहरूले दुर्गति त बिहोर्नुपर्छ। चिनले दिएको सुझाव नमान्दाखेरि आजको यो दुर्गति आएको। उनीहरूले भन् तिमीहरू युरोपियन अमेरिकनसित नलाग, भारतसित सकेसम्म राम्रो सम्बन्ध कायम गर, भारतको विश्वास जित र चिनप्रति नकारात्मक स्थिति निर्माण नगर भने। अहिले तपाईँ हामीहरू चिनमा त चिनसित राम्रो सम्बन्ध छ, राम्रो सम्बन्ध, बढी शङ्का छ। यो हेर्नुहोस्, म एउटा प्रसङ्ग चाहिँ भनिदिइहाल्छु। टिबेटियन युथ कङ्ग्रेसको मलाई आफ्नो बारेमा पनि म जोड्छु यो कुरा। टिबेटियन युथ कङ्ग्रेसको एक्टिभिटी चाहिँ एकदम काठमाडौँमा बढ्यो, चाइनिजहरूलाई बडो असन्तुष्टि भयो त्यसमा, हेर्नुहोस्। अनि फ्री टिबेट मुभमेन्टको काम कारवाही पनि काठमाडौँमा बढ्यो, त्यो कुरो त इन्टेलिजेन्सहरूको रिपोर्टहरूमा आइसकेको छ। अनि केही पश्चिमा मिसनहरूले यहाँ बसेर पहिले यहाँभन्दा अगाडि हिजो मात्रै मोहन बन्जाडेको आएको छ नि अन्तर्वार्ता, हेर्नु होला, उहाँले पनि भनिदिनु भएको छ। मैले त पहिलेदेखि भनेको थिएँ, तर्कका आधारमा, उहाँले तथ्यको आधारमा प्रमाणित गरिदिनु भएको छ। पहिलो संविधान सभा नै उत्तरमा धेरैवटा जातीय राज्य बनाएर ती जनजातिहरूलाई चाहिँ धर्मान्तरित बनाएर आफ्नो रणनीतिक साझेदार बनाएर तिब्बतलाई घेर्ने नीति अनुसारको कम्फर्टेबल संविधान आउने लगभग लगभग ग्यारेन्टी भएपछि चिनले स्ट्यान्ड लिएर र तत्कालीन भारतको प्रतिपक्ष अथवा बिजेपीले स्ट्यान्ड लिएर त्यो संविधान, पहिलो संविधान सभा नआएर संविधान सभा तुएको भनेर त मोहन बन्जाडेले त हिजो तथ्यसहित एउटा अन्तर्वार्तामा भनिदिनु भएको छ। चिनको ठुलो अविश्वास छ यसमा, हेर्नुहोस्। नेपालमा यो त कसैले गफ नगरे हुन्छ, म प्रो चाइनिज या चाइनिज ऊ चाइनिज भनेर खेलो फड्को दिन भन्दा पश्चिमाहरू। अनि मलाई मलाई म माथि पनि सारा आक्रमण र नकारात्मक विशेषण के भने चिनको बारेमा यो कुरो त सबभन्दा पहिले मैले उठाएको,
जर्ज सोरोसले के गरिरहेका छन् चाइनाको बारेमा मैले भने हो, नेपालमा आएका इसाई मिसनहरूले के गरिरहेका छन् मैले भनेको, आइएनजिओले के गरि भने रहेका छन् भनेर भन्ने मान्छेमध्ये म हुँ, उग्र विरुद्धमा बच्चा पश्चिमाहरूले नेपालमा के खेलो पड्को गरेका छन् भनेर पनि भने हो। यी सबै कुराहरू हुँदै हुँदै अन्तिममा ट्रेस फाउन्डेसन, ओपन सोसाइटी फाउन्डेसन र जब म चाहिँ टिबेटियन युथ कङ्ग्रेसको कुरा पनि सार्वजनिक गरेपछि अनि म माथि एक थरी मान्छेहरू खनिए। अनि नेपालमा त के छ भने पञ्चायतकालमा हामीहरू विद्यार्थी राजनीतिमा हुँदाखेरि के हुन्थ्यो भने कोही मान्छेलाई सक दिनु परेर रिस उठ्यो भने यो चाहिँ झन् नेगुबीको मान्छे हो भनेर भनिदिन्थ्यो, सबले शङ्का गरेर हेर्थ्यो, बिचारालाई थाहा नै हुँदैन थियो। अहिले नेपालमा त्यही फर्मुला चाहिँ चलाएको छन् एउटा, यो भारतेली दलाल भनिदियो अनि त्यहाँदेखि बेसकन गाली गर्यो। जब मैले यी कुराहरू भन्न थालेपछि यो उग्रताका साथ यो बात किन आइरहेको छ, तिब्बत फेरि तिब्बतको मुभमेन्टलाई सहयोग गर्नलाई चाहिँ पश्चिमाहरू अमेरिकनहरू नेपाललाई उपयोग गरिरहेका छन्। अब त्यो फेरि तिब्बतको जुन मिसन छ त्यो मिसनको सबभन्दा एक नम्बर मान्छेहरू दुई नम्बर मान्छेहरू त भारतमा शरण लिएर बसिरहेका छन्। होइन, त्यो त भारतमा आजको कुरा होइन, जबदेखि दलाई लामा त्यहाँबाट बाहिरिए त्यस पछाडि दलाई लामा धर्मशालामा बसिराखेकै छन्, यो नयाँ कुरो होइन। त्यो कुरो त्यसो होइन, त्यसमा यो नेपालबाट यी कुराहरूमा भारतको भूमिका छैन, विशुद्ध पश्चिमाहरूको भूमिका छ। भारतले दलाई लामालाई आश्रय, भारतले दलाई लामा त एउटा डेमोक्रेटिक कन्ट्रीमा कोही पनि आश्रय लिएर बस्न सक्छ। हेर्नुहोस्, भारतमा पनि बसेका छन्, अमेरिकामा पनि बसेका छन्, हामीहरूकै पनि प्रजातान्त्रिक आन्दोलनमा बिपी कोइरालालाई त्यहीँ बस्नुभयो, पुष्पलाल त्यहीँ बस्नुभयो, मदन भण्डारी त्यहीँ बस्नुभयो, धेरै अब के छ भने हामीहरूका बसेका चाहिँ राजनीतिक शरणार्थी मानवीय शरण लुम्बिनी अब दलाई लामा आउन पाउँदैन है, उसित चिनिया पासपोर्ट छैन, चिनिया पासपोर्ट नभई नेपालले दिँदैन, दिने कुरा पनि आएन, किनभने चिनसितको हाम्रो सम्बन्धको विषय हो। भारतले चिनको प्रेसर जति धान्न सक्छ त्यति प्रेसर, चिनको प्रेसर हामीहरू धान्न सक्दैनौँ, तर पनि यो क्षुद्र काम चाहिँ हाम्रो ठाउँबाट भइरहेको छ, यो क्षुद्रता क्षुद्रतापूर्ण कामलाई पनि रोक्न सकेका छैनौँ हामीहरूले। तर अनि त्यो त बसिरहेका छन्। अनि हाम्रा मान्छेहरू चाहिँ अरू अर्को चाहिँ मतलब बुद्ध धर्म सम्बन्धी सबै चाहिँ धामहरू तिनवटा धाम त भारतमा छन्, एउटा धाम नेपालमा छ, उनी बुद्ध यसरी बुद्ध धर्मका गुरु पनि त हुन् नि दलाई लामा, उनको एउटा स्पिरिचुअल स्ट्रेन्थ पनि त छ, एउटा मानवीय स्ट्रेन्थ पनि छ। त्यो कुराका लागि उनीहरूले अब शरणार्थी दिए त्यो भारतको कुरो हो, मैले जस्टिफाई गर्नुपर्छ भन्ने जरुरी छैन भारत, तर त्यो कारणले दलाइ लामा त्यहाँ भएको कारणले भन्दा पनि नेपालबाट जुन चाहिँ सुसुप्त रूपमा एक्टिभिटिजहरू भइरहेका छन् त्यसको बारेमा चिनलाई ठुलो आपत्ति छ, बारम्बार उसले भनाएको भनेको पनि छ, भन्दा पनि कतिपय कुराहरू त ओपनली पनि भएको छ। जस्तो अहिलेकै प्रधानमन्त्री शेरबहादुर भएर तिब्बतका निर्वाचित प्रधानमन्त्री डाक्टर लोप्साङ साङ्गे त एउटै मञ्चमा बसेको त फुटै छ, एउटा मञ्चमा बस्ने बित्तिकै भार नेपालको चाहिँ एकचिन नीति परिवर्तन भयो भन्ने कुरो होइन है। अब त्यसमा चाहिँ अब त्यो एक्सिडेन्टल कुराहरू पनि हुनसक्छन्, कतिपय उहाँ एउटा फोरममा जानुभयो, त्यो फोरममा लोप्साङ साङ्गे बोलाएको छ कि छैन भनेर शेरबहादुरजीलाई पनि थाहा थिएको थियो, थाहा छैन मलाई। अब यो डेलिभरेट हो कि होइन पनि थाहा छैन, उहाँ चाहिँ यहाँ आएर पत्रकारसित रिसाउनु भयो, त्यो एक्सिडेन्टल मिटिङ हो कि होइन, तर त्यसमा चाहिँ नेपालले त आई एम सरी त भन्यो नि त त्यतिखेर चिनसित भन्यो एकदम आधिकारिक रूपमा सरकारले, हाम्रो एकचिन नीति परिवर्तन भएको छैन र यस्ता सानातिना कुराहरूले चिनसँगको हाम्रो मित्रतालाई असर पार्दैन भनेर सरकारले भनेपछि त त्यो त आई एम सरी भन्या त हो नि, सकिगयो नि त। अब सर एउटा कुरा, जस्तो जतिसुकै विषयवस्तु घुमाए पनि हामी नेपाली साधारण दाल भात खाने समस्याबाट गुज्रिरहेका छौँ होइन। अब यो हाम्रो देश एकतिर भारत छ, अर्कोतिर चिन छ, यी ठुल्ठुला विशाल अर्थतन्त्र बोकेका देशहरू छन् र भारतको भ्रमणमा प्रधानमन्त्री पनि जाँदै हुनुहुन्छ। अब यस्ता ठुला अर्थतन्त्र बोकेका देशहरूबाट हामीले लाभ लिने कसरी, हामी लाभ लिने सधैँ कुरा गर्ने, लाभ लिन नसक्ने, हाम्रो अहिलेको विदेश नीतिबाट हामी लाभ लिन सक्दैनौँ। दुइटैको अहिले चाहिँ पृथ्वीनारायण शाहका पारामा चाहिँ दुई ढुङ्गाको तरुल अरे, अहिले दुई तरुल बिचको ढुङ्गा भएरमा हामी रूपान्तरित हुँदैछौँ। हाम्रो फरेन पोलिसी ठिक छैन, यसमा प्याराडिगम सिफ्ट नगरिकन एउटा आमूल परिवर्तन नगरिकन दुईवटा देशबाट लाभ लिन सक्ने अवस्थामा हामीहरू पुग्दैनौँ। प्रधानमन्त्रीको भ्रमण पनि औपचारिकतामा पहिलेका जस्तै यसलाई म खुद्रे भ्रमण भने शेरबहादुरजीलाई चित्त नदुगोस्, यो खुद्रे भ्रमण भनिदिन्छु म।
यसो किनमेल गरेर जोगुनेका यस्तो यसको केही त्यत्रो तात्विक अर्थ, त्यत्रो युगान्तकारी अर्थ चाहिँ लाग्छ भन्ने मलाई लाग्दैन। हुन्छ सर, सरको यो अमूल्य समय हामीलाई दिनुभयो, यो विषय समसामयिक विषयवस्तुमा कुराकानी गरिदिनु भयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद।